कुनै पनि मिटिङ्समा छौँ अनि त्यो मिटिङ्सको अर्गनाइजर छौँ या अथवा हामी कुनै प्रेजेन्टर छौँ भनौँ न है, त्यस्तो छौँ भने हाम्रोमा यो सेयर कन्टेन्ट भन्ने अप्सन अलिकति यो यस्तो खालको जस्तै यहाँ देखिरहेछ, जस्तो देखिरहेछ यसरी लाइभ भएर बसिरहन्छ, यानि कि हामीसँग त्यो अप्सन छ है भन्ने बुझाउँछ। हामी यदि एटेन्डिज मात्रै छौँ र हामी अर्गनाइजर पनि होइन, हामी प्रेजेन्टर पनि होइन भने चाहिँ हाम्रोमा यो सेयर कन्टेन्ट भन्ने अप्सनै आउँदैन है। त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ। यदि तपाईँहरू कुनै मिटिङ एटेन्ड गर्नु हुँदैछ भने तपाईँहरू अर्गनाइजर अथवा प्रेजेन्टर हुनुहुन्छ भने चाहिँ यहाँ हाम्रो यो माथिपट्टि यो जुन देखाइरहेछ यो लाइभ भएर बसेको हुन्छ। लाइभ भन्नाले यहाँ हामीले क्लिक गर्न सक्छौँ भन्नेको, क्लिक गर्ने सक्ने हुन्छ, नभए हाम्रोमा यो हामी यहाँ लाँदा पनि हामीले क्लिक गर्न सक्दैनौँ है। अब यो मैले अहिले यहाँ क्लिक गरेँ। अब यो क्लिक गर्ने बित्तिकै यहाँ सानो एउटा के देखिरहेछ त, तल अप्सनहरू देखिरहेछ है। यो अप्सनहरूमा के आइरहेछ त म एकदम डिटेलमा जाँदैछु यसमा। जस्तै अब यहाँ सुरुको अप्सन छ, हेर्नु होला यहाँ माथिपट्टि लेफ्ट ह्यान्ड कर्नरको माथिपट्टि जस्तै यहाँ के लेखिरहेछ त, इन्क्लुड कम्प्युटर साउन्ड भन्दैछ है। यसको काम भन्छु म, यदि हामी टिचर छौँ र हामीले प्रेजेन्ट गर्नुपर्ने स्लाइडमा कुनै हामीले देखाउन खोजेको भिडियोहरू छ भनौँ न, हामीले कुनै युट्युबको भिडियो देखाउन आँटेको छौँ, नभए हाम्रो स्लाइडभित्रै कुनै एउटा नयाँ भिडियो छ, कुनै भिडियो छ भनौँ न भने हामीले यो इन्क्लुड कम्प्युटर साउन्ड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यदि हामीले इन्क्लुड कम्प्युटर साउन्ड हामीले अन गरेको छैनौँ, यो जस्तै मैले अहिले यता ल्याएँ यो अन भयो है, जस्तै मैले अघि यस्तो थियो, यो यस्तो अवस्थामा हामीले यसरी नै हामीले कुनै विन्डो सेयर गऱ्यौँ भने हामीले जब कुनै भिडियो अथवा कुनै पावर पोइन्टमा रहेको भिडियो जसमा आवाज हुन्छ, नभए कुनै अडियो भनौँ है, केही सुनाउनु गरिराख्नु भएको छ भने त्यो भिडियोमा रहेको अडियोहरू चाहिँ हाम्रो विद्यार्थी समूह जाँदैन। पिक्चर चाहिँ देख्छन्, भिडियोहरू चाहिँ प्ले भइरहेको हुन्छ तर उनीहरू केही साउन्ड चाहिँ सुन्दैनन् है। त्यस्तो अवस्था आउन नदिने चाहिँ के गर्नुपर्छ त, हाम्रो यदि पावर पोइन्टमा अथवा कुनै हामीले देखाउन खोजेको के हो त त्यसमा हामीले साउन्ड छ भने है, नभए कुनै वर्डमा पनि हामी अडियो फाइल राख्न सक्छौँ। यस्तो कुनै अडियो फाइलमै मात्रै छ भने पनि हामीले के गर्नुपर्ने हुन्छ त, यो इन्क्लुड कम्प्युटर साउन्ड भन्ने अप्सन चाहिँ हामीले यहाँ चेक गर्नुपर्ने हुन्छ है। त्यो कुरा सुरुमा बुझिराखौँ। अनि हामीले सेयर स्क्रिन गरेपछि यहाँ हेर्नु त दुनियाँ आइरहेछ है। अब के चाहिँ सेयर गर्ने यत्रो छ। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो यहाँ चारवटा अप्सन भनौँ, चारवटा अप्सन आइरहेछ। जस्तै यहाँ लेफ्ट ह्यान्ड कर्नरमा के छ त, डेस्कटप भन्ने देखाइरहेछ, त्यस पछाडि विन्डो भन्ने आइरहेछ है, त्यस पछाडि यतापट्टि पावर पोइन्ट भन्ने आइरहेछ, अनि यतापट्टि हाम्रो एकदम राइटमा चाहिँ के छ त, व्हाइट बोर्ड भन्ने आइरहेछ। सुरुमा म गएँ डेस्कटपमा है। अब डेस्कटपमा के छ त भन्दाखेरि स्क्रिन अनि #1 भनेको छ। हामीले एउटा कुरा के बुझौँ भन्दाखेरि हामी यदि डेस्कटप सेयर कति बेर गर्छौँ भन्ने कुरा बुझौँ पहिला। यतापट्टि यो डेस्कटप हामीले यदि चुज गर्छौँ भने चाहिँ हामीले अब यो क्लिक गरे पछाडिको हामी जे हाम्रो ल्यापटपमा जता जान्छौँ, हामी जे प्रोग्रामहरू खोल्छौँ त्यो सबै के हुन्छ त, MS Teams मार्फत ब्रोडकास्ट भइरहेको हुन्छ। ब्रोडकास्ट भन्दा सेयर भइरहेको हुन्छ, सबैले देखिरहेको हुन्छ है। त्यो कुरा बुझ्नुपर्छ। त्यो चाहिँ कतिखेर गर्ने त भन्दाखेरि अब तपाईँहरू पावर पोइन्ट पनि देखाउनुहुन्छ, एकछिनमा गएर अब उतापट्टि PDF पनि छ तपाईँहरूसँग, नभए कुनै ब्राउजरमा गएर तपाईँहरू कुनै सर्च गरेर देखाउनुहुन्छ भने जस्तै यो डेस्कटप भन्ने आइकनमा क्लिक गर्नुपर्ने हुन्छ है। सुरुमा बुझौँ, हामीले डेस्कटप भन्ने आइकनमा कतिखेर गर्ने अरे, जब हामी धेरैवटा एप्सहरूमा टगल गर्छौँ। टगल भन्नाले कोही बेला यता गएको छ, पावर पोइन्ट गएको छ, कुनै बेला PDF खोलेको छ, नभए कुनै बेला वर्ड पनि खोलेको छ, अनि कुनै बेला हामीले ब्राउजरमा पनि गएको छौँ भने त्यतिखेर के हुन्छ त, हामीले डेस्कटप भन्ने आइकन यो जस्तै अप्सन छ, यो अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ है। जस्तै हामीले डेस्कटप भन्ने अप्सनमा चाहिँ क्लिक गऱ्यौँ भने हामीले हामीले टगल गर्छौँ कुनै एप्सहरू, अब कुनै एप्सहरू खोल्लाम त्यस पछाडि फेरि अर्को खोल्लाम हो, त्यसो गर्दा चाहिँ हामीले के गर्नुपर्छ त, यो डेस्कटप भन्ने यो आइकन जुन छ, यो अप्सन जुन छ भनौँ हो, त्यसमा क्लिक गरेर अनि स्क्रिन सेयर गर्नुपर्ने हुन्छ। त्यो डेस्कटप बारे है। अब अर्को आउँ हाम्रो विन्डोमा। यो विन्डोमा चाहिँ के देखाउँछ भन्दाखेरि हामीले अहिले जति हाम्रो अहिले ल्यापटप अथवा पीसीमा हामीले जतिवटा एप्लिकेसनहरू खोलिरहेको छौँ त्यो सबै एप्लिकेसन प्लस हामीले खोलेको यहाँ हेर्नु त फोल्डरहरूदेखि लिएर सबै कुरा देखाइरहेछ।
हामीले के चाहिँ सेयर गर्ने, जस्तै अब मैले यो ब्राउजर यहाँ DNA मोडल्सहरू भनिरहेको छ, मैले यो मात्रै क्लिक गरेँ भने मेरा विद्यार्थीहरू सामु यो ब्राउजर मात्रै के हुन्छ त, ब्राउजरको विन्डो मात्रै देखिन्छ। जस्तै मैले अब यो ब्राउजरमा गएँ अनि फेरि अब मैले डेमो प्रेजेन्टेसन, यहाँ एउटा प्रेजेन्टेसन छ हो, त्यो प्रेजेन्टेसनमा जान्छु अथवा म फेरि यो ब्राउजर गइसकेपछि यसरी PDF देखाउँछु भने चाहिँ यसरी मैले ब्राउजर अनि त्यहाँदेखि यो चाहिँ मैले यसरी कन्टिन्युसली मैले सेयर गर्न पाउँदिनँ है। मैले ब्राउजर सेलेक्ट गरेँ भने यो ब्राउजर मात्रै सेयर हुन्छ, अथवा मैले प्रेजेन्टेसन चाहिँ मैले सेयर गरेँ भने त्यो प्रेजेन्टेसन मात्रै विद्यार्थीहरूले देख्छन्। म यसरी ब्राउजरमा त्यहाँदेखि गएँ भने त्यो ब्राउजर विद्यार्थीहरूले देख्दैनन्। तसर्थ अब हामीले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि, जस्तै हामीले धेरैवटा एप्सहरू टगल गरेर हामीले विद्यार्थीहरूलाई बुझाउनु पर्ने छ भने डेस्कटपै देखाउने, नभए के गर्न सकिन्छ त, यसरी एक कुरा जस्तै प्रेजेन्टेसन मात्रै प्रेजेन्ट गर्नु छ अथवा कुनै PDF मात्रै देखाउनु छ भने उनीहरूलाई ब्राउजरको के काम त हैन। ब्राउजरमा अब हाम्रो मेसेन्जर खोलिरहेको होला, नभए कुनै मेलहरू खोलिरहेको होला, हाम्रो मेलहरू त सबै विद्यार्थीहरूलाई देखाउनु पर्छ भन्ने जरुरत हुँदैन, यहाँ कुनै मिटिङ एटेन्डिजहरूलाई देखाउनु पर्छ भन्ने पनि हुँदैन। त्यही भएर हामीले कुनै एउटा फिक्स्ड यसरी एप्लिकेसनको विन्डो हामीले के गर्न सक्छौँ त, सेयर गर्न सक्छौँ। त्यही भएर यहाँ अप्सन के देखिरहेछ, विन्डो भन्ने है। अब अर्को यतापट्टि विन्डोदेखि यता साइडमा आयौँ भने के छ त, पावर पोइन्ट भन्ने देखिरहेछ। अब यदि हाम्रो वन ड्राइभमा चाहिँ है, हामीले यदि वन ड्राइभमा हाम्रो प्रेजेन्टेसन छ भने यहाँ प्रेजेन्टेसन भनेर आइरहेछ, यो मैले सबै वन ड्राइभमा बनाएको यहाँ सेयर भइरहेछ। यदि हाम्रो छैन भने चाहिँ, हाम्रो वन ड्राइभमा बनाएको छैन भने यो सुरुमा खोल्दाखेरि यो खाली पनि देखिन सक्छ है। यहाँ पावर पोइन्ट भन्ने अप्सनमा चाहिँ यहाँ खाली पनि हुनसक्छ, यहाँ ब्राउज भन्ने मात्रै अप्सन पनि हुनसक्छ। जस्तै यो ब्राउज गऱ्यौँ भने पनि के छ त, जस्तै यहाँ दुईवटा अप्सन आइरहेछ, यहाँ मैले ब्राउजमा थिचेँ भने पनि के छ त, अपलोड फ्रम माई कम्प्युटर अनि वन ड्राइभ भनिरहेछ। जस्तै मैले अब वन ड्राइभमा छैन भने होइन, नभएको अवस्थामा मैले कम्प्युटरबाट पनि के गर्न सक्छु त, जस्तै अब कुन चाहिँको गर्ने, जस्तै अब मैले यो एन्थोसोरसवाला गर्ने हो कि यो अर्को प्रेजेन्टेसन पो गर्ने हो कि होइन, अर्को जुन पनि मैले चुज गरेर अनि यहाँ फेरि खोल्न सक्छु। त्यसरी जस्तै कुनै पावर पोइन्ट मात्रै अब मैले विद्यार्थीहरूसँग कोलाबोरेट गरेर विद्यार्थीहरूले आफ्नै स्पिडमा त्यसरी प्रेजेन्टेसनको स्लाइडहरू उनीहरूले टगल गरेर हेर्ने जस्तो बनाउनु छ, उनीहरूलाई पनि आफ्नो हिसाबले स्लाइडहरू सार्न दिनु छ भने चाहिँ हामीले यो यसरी पनि देखाउन सक्छौँ है। अनि अर्को राइट ह्यान्ड साइडमा के छ त, अर्को माइक्रोसफ्ट वाइट बोर्ड भन्ने छ। यसको लागि म अर्को छुट्टै भिडियो बनाउँला। यो वाइट बोर्ड भन्ने अप्सनमा पनि हामीले क्लिक गर्न सक्छौँ है। अब जस्तै अघि यो जुन इन्क्लुड कम्प्युटर साउन्ड भन्ने थियो, म एउटा डेमो देखाउँछु। जस्तै यहाँ डेमो प्रेजेन्टेसन भन्ने छ, मैले यो डेमो प्रेजेन्टेसन अन गर्छु है। जस्तै यो मैले यदि यो अन गर्ने बित्तिकै है, मैले सेयर गर्ने बित्तिकै मेरो यो डेस्कटपको वरिपरि है, जस्तै डेस्कटप भन्नाले यो जे देखिरहेछ, यो अहिले त यो माइक्रोसफ्ट पावर पोइन्टको इन्टरफेस देखिरहेछ, यो विन्डो देखिरहेछ, त्यसको यो साइडमा एकदम बोर्डर भएर चाहिँ के देखिरहेछ भन्दाखेरि एउटा रेड लाइन जस्तो पनि देखिरहेछ। यो रेड लाइन देखिनुको मतलब के भयो त, अब मेरो चाहिँ यो पावर पोइन्टको यो विन्डो सेयर भइरहेछ भन्ने बुझाउँछ है। यदि म अब यहाँ ब्राउजरमा गएँ भने चाहिँ यो के छ त, यो ब्राउजरको वरिपरि देखेको छैन है। जस्तै ब्राउजरमा गएँ मैले, यो ब्राउजरमा जाँदाखेरि यो माथि के छैन त, यो साइडमा माथि केही पनि के छैन त, रातो खालको बोर्डर छैन। तर अघि जुन यो मैले पावर पोइन्ट खोलेको थिएँ, यो पावर पोइन्टमा जाने बित्तिकै यो रेड छ, यानि कि यो के भइरहेछ त, यो रेड लाइनको मिनिङ के हो त, हाम्रो यो पावर पोइन्ट चाहिँ के भइरहेछ, हाम्रो विद्यार्थी सामु, हाम्रो अडियन्स सामु के भइरहेछ त, सेयर भइरहेछ भन्ने कुरा पनि छ है। जस्तै यहाँ हाम्रो अर्को गिभ कन्ट्रोल भन्ने अप्सन पनि छ। यो अब त्यति साह्रो अब अहिले यो सबै म भन्न गइनँ, गिभ कन्ट्रोल हुँदाखेरि अरूलाई कन्ट्रोल पनि जाने हुन्छ, त्यही भएर त्यो मैले क्लिक गरिनँ। त्यही हो, एउटा बुझ्नुपर्ने कुरा चाहिँ के भन्छ, हाम्रोमा कुन चाहिँ सेयर भइरहेछ भन्ने हामीले यसरी पनि देख्न सक्छौँ। जस्तै यो रातो खालको बोर्डर देखियो भने त्यो विन्डो चाहिँ सेयर भइरहेछ भन्ने बुझ्नु पर्यो। यदि हामीले डेस्कटप हामीले सेयर गरिरहेछौँ भने सबै जुन हामीले एप खोले पनि हाम्रो सबै विन्डोमा त्यो विन्डोहरू सेयर हुन्छ। अनि सबै विन्डोमा यसरी रेड यो बाउन्ड्री जस्तो देखिन्छ भने हामीले अहिले विन्डो एउटा मैले डेमो प्रेजेन्टेसन भन्ने मात्रै सेलेक्ट गरेको थिएँ, त्यही भएर यो प्रेजेन्टेसनमा मात्रै के भएको छ त, यो रातो बोर्डर जस्तो आएको छ। अब फेरि देखाउँछु है त। जस्तै मैले अर्को
जस्तै यहाँ अर्को DNA स्ट्रक्चर भन्ने छ, हुन त एउटै स्लाइड देख्नु होला। जस्तै यो स्लाइडमा गए भने के छ त, यो पावर पोइन्टमा गए भने यो वरिपरि के छैन र, रातो बोर्डर जस्तो यहाँ केही पनि देखिएको छैन। तर अर्को जुन मैले देखाउन खोजेको, यहाँ प्रेजेन्ट गर्न खोजेको यो डेमो प्रेजेन्टेसन भन्ने छ। यो डेमो प्रेजेन्टेसनमा म जाने बित्तिकै के छ त, यो रातो बोर्डर यसरी देखिन्छ, यानि कि यो चाहिँ मेरो के भइरहेछ त, सेयर भइरहेछ भन्ने कुरा बुझ्न सकिन्छ है। जस्तै अहिले मैले देखाउन खोजेको, जस्तै अब मैले यो प्रेजेन्ट गर्दैछु, यो प्रेजेन्ट गर्ने बारेमा पनि अर्को एउटा भिडियो बनाउँला म। अहिले सिम्पली मैले देखाउन खोजेको चाहिँ यो, जस्तै मैले यहाँ के गरिरहेको छु त, यो मेरो पावर पोइन्ट स्लाइडमा एउटा भिडियो छ। जस्तै यो भिडियोमा साउन्ड पनि छ। अब यहाँ माथिपट्टिको वरिपरि बोर्डर पनि देखिरहेछ है, यो सेयर भइरहेछ भन्ने बुझ्नु पर्यो यति हुँदाखेरि। जस्तै यहाँ के छ त, एउटा भिडियो छ, अब यो भिडियोमा साउन्ड पनि छ। यदि मैले यो भिडियो प्ले गर्छु अहिले त। The replication of DNA begins at a sequence of nucleotides called the origin of replication. यहाँ सुन्नुभयो होला, जस्तै के भइरहेछ त, यो भिडियो जुन बजिरहेछ यसको साउन्ड पनि रेकर्ड भइरहेछ नि हैन। यो साउन्ड हुन त अब मैले यो इन्क्लुड साउन्ड गरे पनि नगरे पनि यहाँ भिडियो त बजिहाल्छ, किन भन्दा मेरो यो साउन्ड अर्कैतिरबाट पनि रेकर्ड भइरहेछ है। त्यही भएर मैले अहिले डाइरेक्ट डेमो चाहिँ त्यसरी देखाउन सक्दिनँ। तर बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, जस्तै अघि यदि मैले इन्क्लुड सिस्टम साउन्ड अथवा इन्क्लुड यहाँ के भनेर आइरहेको थियो अघि, इन्क्लुड साउन्ड भन्ने जे अप्सन थियो त्यहाँ हो, त्यो अप्सनमा यदि त्यो इन्क्लुड अडियो भन्ने मैले गरिनँ भने चाहिँ यो भिडियोमा बजेको साउन्ड चाहिँ विद्यार्थीहरूले सुन्दैनन् है। अब यदि मैले त्यो चेक गरेको रहेछु भने चाहिँ, अब जस्तै मैले एउटा भिडियो प्रेजेन्ट गर्दैछु, भिडियो देखाउँदैछु मेरा विद्यार्थीहरूलाई भने त्यो भिडियो साउन्ड पनि त्यसरी जाने हुन्छ है। Helicase unwinds the त्यही भएर यो कुरा चाहिँ ध्यान दिउँ। हामीले यदि प्रेजेन्ट गर्न खोजेको या देखाउन खोजेको चाहिँ कुनै पनि भिडियो छ, कुनै अडियो फाइलहरू छ भने चाहिँ हामीले त्यो अप्सन चाहिँ चेक गर्नुपर्ने हुन्छ। अनि मैले अब यो प्रेजेन्ट गरिसकेपछि माथि गएँ भने यहाँ के छ त, स्टप प्रेजेन्टिङ भन्ने अप्सन छ। मैले यहाँ स्टप प्रेजेन्टिङ भन्नेमा क्लिक गरिदिएँ भने के भन्छ, प्रेजेन्ट गर्न स्टप भयो। अघि मैले देखाउन खोजेको, अघि यहाँ हेर्नु है त, यहाँ इन्क्लुड कम्प्युटर साउन्ड यो अप्सन मैले अघि चेक गरेको थिएँ है। त्यही भएर त्यो अप्सन चाहिँ आउन जरुरी छ।